भागवत के भन्छ? भागवत कसलाई ठुलो धर्म मान्दछ? ध्यान दिनुस्। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्ष्यजे अहैतुक्य प्रतिहता ययात्मा संप्रसीदति। सबैभन्दा ठुलो धर्म त्यो हो जसले हृदयमा भक्तिलाई बढाउँदछ, जुन कर्मले भक्तिलाई बढाउँदछ वा प्रेमलाई बढाउँदछ वा श्रद्धालाई बढाउँदछ वा विश्वासलाई बढाउँदछ। जे गरेर यो चारवटा चिज, विशेष गरेर भक्तिकै स्वरूप हुने चारै, जे गर्नाले बढ्छ त्यो जस्तो ठुलो धर्म यो संसारमा केही छैन। हेर्नुहोस्, मन्दिरमा जानु धर्म हो, भगवानको सेवा गर्नु धर्म हो, तर ध्यान दिनुहोस् है, मन्दिरमा गयो अनि भगवानको आरती गरिरह्यो, तर भगवानको यसो आरती गरे पनि मन चाहिँ अन्त गइरह्यो भने त्यो आरती धर्म त होला, तर सबैभन्दा ठुलो धर्म होइन। तर थोरै सानो बत्ती बाल्दै हुनुहुन्छ, अरू केही भएन र पनि मन भगवानमा छ भने त्यो नै ठुलो धर्म हो। र यदि जस्तो थोरै आधुनिक गरेर सुनाउँ है त यो विचारलाई, जस्तो के हुन्छ भने कोही व्यक्ति समाजमा छुट्टै खालको काम गर्छ। जस्तो मैले डक्टरको उदाहरण लिएँ, डक्टरले काम गर्दछन्, धर्म हो, तर ठुलो धर्म कुन बेलामा हो? बिरामीको सेवा गर्ने भाव यदि छ भने त्यो वास्तवमै ठुलो धर्म हो। तर हे भगवान, अब बिहान बिहान यसो अगरबत्ती क्लिनिकमा बालो, भगवान यसो मेरा कस्टमरहरू बिरामीहरू चाहिँ क्लाइन्टहरू अलिक बढी आउन् भन्नु गर्दा के मान्छे अलिक धेरै बिरामी परुन् भन्नु त हो नि, होइन? त्यो चाहिँ ठुलो धर्म होइन। अच्छा, शिक्षकको पनि धर्म हो, धर्म छ, किसानको पनि धर्म छ। समयमा आफ्नो काम गर्नु, समयमा काम चाहिँ नगर्नु अनि शिक्षक भएर राजनीतिक कार्य गर्दा जस्तो झोला बोकेर हिँड्नु अधर्म हो। मन्दिरको सेवा वा तीर्थयात्रा जानु पनि धर्म हो, तर कुन बेलामा? तीर्थमा जानुहोस्, भगवानको भगवानले यो ठाउँमा भगवान लडीबुडी गर्नुभयो, भगवान यहाँ खेल्नुभयो, भगवानको स्वरूपको याद होस्, होइन? हामी तीर्थयात्रा गर्छौँ, जनकपुर हामी कतिचोटि गएको छौँ किन भन्नु त? जानकीजीको दर्शन सबैले गर्नुभएको छ। साँच्चै सोधेँ भने यहाँ आपत पर्छ, मलाई थाहा छ, धेरैलाई त याद छैन होला। जानकीजीको मन्दिरमा जानकीजीको कति विग्रहको सेवा हुन्छ भन्नु त? भित्रपट्टि भन्न खोजेको याद हुँदैन, मैले सोधेर चाहिँ तपाईँहरूलाई के छ कस्तो रहेछ भनेर चेक गरे होइन, त्यो प्राय यादै हुँदैन हामीलाई। भगवानको विग्रह कस्तो छ पनि हामीलाई खास याद छैन, कस्तो हुनुहुन्छ जानकीजी जनकपुरमा हामीलाई खास यादै छैन। दर्शन गर्नुपर्दछ, यो भगवानको स्वरूप हो, यो आभास होस् त, त्यत्तिकै तीर्थयात्रा धर्म भइगयो, सबैभन्दा ठुलो धर्म भइहाल्यो। जुन जुन चिज भयो ठुला ठुला धर्म गर्दै जानुभयो, त्यस्तै गरेर। र जान त जानुभयो, अब उही जानुभयो र आउनुभयो, बसवालालाई भाडा ठिक्क भयो, बाहिर मन्दिर बाहिर बस्नेलाई यसो 2-4 पैसा दिएर आइयो, त्यति ठिक भयो भने त्यो धर्म ठुलो भएन। र साँच्चै भन्नु हो भने यदि मैले अलिकति माथि उठेर यो कुरा गरेँ भने शरणागत हुनु जस्तो सबैभन्दा ठुलो धर्म अरू केही छैन। शरणागत हुनु माने भगवानमा समर्पित हुनु, गुरुको माध्यमबाट भगवानमा समर्पित हुनु, यो जस्तो ठुलो धर्म अरू केही पनि छैन। किनभने एउटा मार्ग निर्धारण गरेर, मैले कुनै एकाङ्की कुरा गरेको होइन, तथापि मन्त्र दीक्षा पाएर भगवानको म हुँ भन्ने यो आभास गुरुले गराइदिनुहुन्छ। त्यही हुनाले यतः भक्ति अधोक्ष्यते, तपाईँ जुन काम गरिरहनु भएको छ गर्नुहोस्, तर तपाईँको हृदयमा प्रेम हुनु पर्यो, वा श्रद्धा हुनु पर्यो, वा विश्वास हुनु पर्यो, भक्ति हुनु पर्यो, होइन? आरती गर्न बस्यो, जो ध्यावे फल पावे, दुख बिन से मन का, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का, ओम जय जगदीश हरे। भगवानको सेवा किन? भगवान जो ध्यावे फल पावे। हजुरले यदि फल दिनु भएन भने त किन ध्याउनु पर्यो त हजुरलाई, होइन? त्यो त स्वार्थ भयो नि त। यो भक्ति, यो धर्म ठुलो धर्म होइन।
भगवानको मन्दिर, भगवान मैले कतिपय विद्यार्थीलाई सुनेको छु, भगवान एसएलसी दिएको छु, म पास भएँ भने तपाईँ भगवान, नभए तपाईँ भगवानै होइन। भगवानले आएर थोडी न कपी चेक गर्नुहुन्छ अथवा इक्जाममा थोडी न लेख्नुहुन्छ। त्यो त सौदा भयो क्या, व्यापार हो। त यो भक्ति होइन, यो धर्म होइन, अथवा श्रेष्ठ धर्म होइन। भागवत सिकाउँदछ जेसुकै गर्नुहोस्, तपाईँ जे गर्न पनि स्वतन्त्र। त्यो हुनाले भक्तहरूको एउटा परम्परा छ, म थोरै हजुरलाई इङ्गित गरौँ। भक्तहरूका परम्परा के छ? भोजन बन्दैछ, भात पाकिरहेको हुन्छ, के बनिरहेछ? प्रसाद, भगवानलाई प्रसाद भन्छ। अहिले के गरिरहनु आज? भगवानलाई भोग लगाइरहेको छु। अब भात खाइरहेको छु भन्नुको सट्टा प्रसाद लिइरहेको छु, प्रसाद पाइरहेको छु, होइन? भातै खानु हो, पेटै भर्नु हो, तर भगवानको प्रसाद मानेर। र सज्जनहरू, अन्य कर्म पनि के जो छ, घर कसको? भगवानको, हाम्रो भगवानको घर हो, होइन? त यो एउटा शब्दको चयनले पनि आफ्नो हरेक चिज परमात्मासँग गएर जोडिन्छ। तो यसलाई श्रेष्ठ धर्मको संज्ञा दिएको छ। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। यसरी गरिएको धर्मले नि, यो जुन धर्म छ यसले प्रसन्नता त दिन्छ। यो फेरि भक्ति कस्तो हुनु पर्यो? एउटा शर्त पनि छ फेरि भक्तिमा। भक्ति भएर मात्रै पनि भएन। आज भयो, अब आज के भयो? मङ्गलबार। आज मङ्गलबार, गणेशजीको खूब भक्ति गर्यो। भोलि बुधबार, अब गणेशजी अब आज फुर्सद छैन भनेर हिँडिन्छ नि, काम लाग्दैन। निरन्तर हुनु पर्यो और निस्वार्थ पनि हुनु पर्यो। भगवानको भक्ति किन गरेको? व्रत किन बसेको? गणेशजीले धेरै मेरो शोक हरण गर्नुहुन्छ, मेरो मङ्गल ग्रह पनि ठिक ठाउँमा छैन, मङ्गलबारको व्रत बस्यो भनेदेखि कल्याण हुन्छ, गुरुजीले भनिदिनु भयो। त्यही हुनाले त्यो त नराम्रो त होइन, तर श्रेष्ठता त्यहाँ छ जहाँ व्रत गरिरहेको छु, उपासना गरिरहेको छु, कथा सुनिरहेको छु। पूर्वजहरूको कल्याण पनि भगवानको जिम्मेवारी हो। हामीले त आयोजन न गरिरहेछौँ, त्यो गर्ने नगर्ने हाम्रो हातमा थोडी न छ, भगवानको इच्छा कुरा हो। त यो समर्पणको भाव भयो भने यो यज्ञ पनि बहुत श्रेष्ठ बन्छ। त्यही हुनाले निस्वार्थ होस्। यो नै कि अघि मैले भने नि, भगवानको सेवा गर्दा यति चढाएर यतिको कामना, त्यस्तो गर्नु हुँदैन। त्यो यसरी गरिएको भक्तिद्वारा भगवान प्रसन्न पनि हुनुहुन्छ, हाम्रो हृदयलाई पनि प्रसन्नता मिल्दछ। र यसरी लगाइएको भक्तिले हृदयमा वैराग्यलाई पनि जागृत गर्छ, ज्ञानलाई पनि जागृत गर्दछ। हृदयमा भक्ति, ज्ञान र वैराग्य तीनवटै चिज जब जाग्दछ, त्यो संसारमा उसले अरू पाउनको लागि शेष केही पनि बाँकी रहँदैन। र एउटा कुरा याद गर्नुहोस्, धर्मः स्वनुष्ठितः पुंसां विश्वक्सेन कथासूय नोत्पादयद्यदि रतिं श्रम एव हि केवलम्। बडे बडे आयोजन गरियोस् कार्य। कतिवटा भागवत सुन्नुभयो? 15वटा सुनिसकेँ, होइन? कति चढाउनु भयो भगवानलाई? मैले त यत्रो सुन चढाएको थिएँ, घण्टा चढाएको थिएँ मन्दिरमा। जतिसुकै गरे पनि विश्वक्सेन भगवानमा वा भगवान नारायणमा, नारायणका कथामा प्रीति भएन भने श्रम एव हि केवलम। यसपालि धेरैतिर धान लगाए क्या व्यक्तिहरूले, बिउ किनेर लगाउँदा पनि धान चाहिँ फल्यो, बोट राम्रो भयो, पराल पनि भयो, भित्र दानै भएन भन्ने गुनासो आयो। व्यर्थको परिश्रम भयो कि भएन? ठिक त्यस्तै गरेर कति तपाईँले खर्च गर्नुभयो, कत्रो लगाउनु भयो, कसरी बोलाउनु भयो, कतिलाई खुवाउनु भयो, एकातिर ठिक छ यो गर्नु, तर कथा सुन्न मन लाग्यो कि लागेन? कथामा प्रेम भयो कि भएन? तपाईँलाई भगवानको श्री चरणमा प्रीति जाग्यो कि जागेन? अब भगवानको नाम बोलौँ बोलौँ, राम राम बोलौँ लाग्यो कि लागेन? नारायण बोलौँ लाग्यो कि लागेन? यदि लाग्यो सबै चिज सफल हो, लागेन त्यो धान फोस्रो भए जस्तै भयो, भुस्सा आए जस्तै भयो। श्रम एव हि केवलम, व्यर्थको परिश्रम भइगयो। खेर त जाँदैन, यद्यपि केही न केही उपलब्धि त हुन्छ, तर जो उपलब्धि पाउनु पर्ने हो नि त्यो उपलब्धि गुम्दछ कि। त्यही हुनाले सम्झाउनुहुन्छ, यही नै श्रेष्ठ धर्मको स्वरूप हो। अच्छा, धर्म गरेर व्यक्ति
अर्थोपार्जन गर्ने कल्पना गर्दछन्। साँच्चै भनियो भने धर्मस्य ह्यपवर्गस्य, धर्मको उद्देश्य के हो त? अपवर्गको प्राप्ति। अपवर्ग, अपवर्ग माने पवर्ग भनेको कसलाई भनिन्छ? पवर्ग भनेको हुन्छ प फ ब भ म, यो पवर्ग हो। अपवर्ग माने यसको ठिक उल्टो हुनु। पवर्गको अर्थ गरिन्छ यतो न यस्मिन् पतनम फलासा न बन्धनम चापि भयम न मृत्युम। प माने पतन, फ माने फल आशा, ब माने बन्धन, भ माने भय, म माने मृत्यु। यो पाँचवटा चिजबाट धर्मले छुटकारा दिन्छ। पतनबाट बचाउँछ, फलको आशा गर्नबाट बचाउँछ, बन्धनबाट बचाउँछ, भयबाट बचाउँछ, मृत्युबाट बचाउँछ। मृत्युबाट बचाउँछको अर्थ मर्न दिँदैन होइन, मृत्यु भए पनि त्यो अधोगति हुँदैन, राम्रो गति प्रदान गर्दछ। मृत्यु वास्तवमा मृत्यु उत्कृष्ट मृत्यु के हो त? कोही कवि भन्नुहुन्छ मरो मरो सब कहे मरना ना जाने कोई, कि एक बार ऐसा मरो कि फिर मरना ना हो। यस्तो मृत्यु होस्, बारम्बार मर्ने चक्करै नहोस्, हैन? मर्ने चक्करै छुटोस्। मृत्यु एकपटक मृत्यु हुँदा त्यो मृत्युले सम्पूर्ण जीवन सुधारिदियोस्। जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो, जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो, जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो। कहाँ जान्छ ठेगान छैन, कहिले जान्छ थाहै छैन, कहाँ जान्छ ठेगान छैन, कहिले जान्छ ठेगान छैन, कहाँ जान्छ ठेगान छैन, कहिले जान्छ थाहै छैन, कहाँ जान्छ ठेगान छैन, कहिले जान्छ थाहै छैन। पाप मात्र सोच्यौं हामीले पुण्य के हो थाहै छैन, पाप मात्र सोच्यौं हामीले पुण्य के हो थाहै छैन, हिंसा गर्न जान्यौं हामीले अहिंसा त थाहै छैन, हिंसा गर्न जान्यौं हामीले अहिंसा त थाहै छैन, सबै जाने देख्यौं हामीले आफू जाने कुरै छैन, सबै जाने देख्यौं हामीले आफू जाने कुरै छैन, जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो, जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो। सबैले ताली सेवा गरौँ।
दुनियाँलाई जित्यौँ हामीले आफू हारेको थाहै छैन दुनियाँलाई जित्यौँ हामीले आफू हारेको थाहै निर्दयहरूलाई मार्यौँ हामीले आफू मरेको थाहै छैन निर्दयहरूलाई मार्यौँ हामीले आफू मरेको थाहै छैन सबै मर्ने देख्यौँ हामीले आफू मर्ने कुरै छैन सबै मर्ने देख्यौँ हामीले आफू मर्ने कुरै छैन जानै आट्यो जिन्दगानी जानै आट्यो जानै आट्यो जानै आट्यो जिन्दगानी जानै आट्यो साधु आउँछन् सन्त आउँछन् मानवलाई जगाउन साधु आउँछन् सन्त आउँछन् मानवलाई जगाउन सत्सङ्ग सुनाउँछन् सतमार्गमा लगाउन सत्सङ्ग सुनाउँछन् सतमार्गमा लगाउन तर किन बुझ्दैन मान्छे